नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथा भित्रका गीतहरुमा। म हुँ प्रस्तुता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र कृष्णजीले। सधैँ जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ कथाको साथमा, र आज मैले लिएर आएको छु चर्चित दन्त्य कथा मधुमालतीको कथालाई नै सन्दर्भ बनाएर बनाइएको अर्को नयाँ रचना मधुमालतीको कथा, जसका रचनाकार हुन् रमेश विकल। राजा मधुकरले रानी मधुमालतीलाई उही फटिकको खम्बाबाट निस्केको पायुपङ्खी घोडामा चढाई त्यहाँबाट उडे। आमा एउटा किताब लिएर पढ्न थाल्नुहुन्थ्यो। त्यस बेला म ज्ञानी बालक जस्तै आमाको छेउमा चुपचाप बसिरहन्थे। यद्यपि म बाहिरबाट बिल्कुलै शान्त र गम्भीर देखिन्थे, तर आमाको प्रत्येक शब्दको तालमा मेरो मुटुको धड्कन छिटो छिटो हुँदै जान्थ्यो। भय, आशंका र खुसीले मिसिएका विचित्र अनुभूति। साँच्चै मधुकर अथवा मालती दुईटामा एउटा घोडाबाट खसे भने, अथवा घोडाले जिउहालाई दिएर दुवै खसे भने, त्यो मधुकरको आफ्नो घोडा होइन खसाल दियो भने नि? मेरो आङ सिरिङ्ग गर्दथ्यो र ऊ ठाडा ठाडा भएजै लाग्दथ्यो। उफ, त्यतिमाथि आकाशबाट खसेर डाँडामा अथवा पहरामा बज्रे भने? मलाई हाम्रै माओली गाउँको एउटा माने बुढाको सम्झना आउँथ्यो। बिचरो बुढो थियो, जहान बच्चा कोही नभएको एक्लो, दाउरा बेचेर खान्थ्यो, एक्लो भए पनि खानै पर्ने। बुढो एक दिन फर्केको भिडबाट माथिदेखि नै खसेर तल फर्केको चोसे ढुङ्गामा बज्रेछ। उफ, त्यो बेलाको त्यसको अनुहार सम्झदा पनि अहिले डर लाग्छ। नाकमुख एकै ठाउँमा थेचिएर घट्टे रोटी जस्तै भएको, खपर पट्टो फुटेर गिदी छ्याल प्याल भएको, एउटा आँखा खोपिल्टोबाट प्याक्लाक्क बाहिर छिटिएको, रगत र माथिङ्गलको सराबरी एउटै भयानकता पैदा गरेको। यो सम्झनाले नै मेरो जिउ एक्कासी कापेर आउँदथ्यो र म एक्कासी आमाको छातीमा लिपिस्स टाँसिन पुग्थे। आमा भने किताब उठाएर अनौठो दृष्टिले मतिर हेर्नुहुन्थ्यो। आमा, मधुकर त्यो घोडाबाट खसे भने, मालती खसे भने, दुवैजना खसे भने नि? मेरो कापेको आवाजको प्रश्न सुनेर आमा हाँस्नुहुन्थ्यो। धत लाटा, मधुकर किन खस्थे? मधुमालती पनि खस्दिन। त्यो घोडा चान्चुने घोडा हो र? साँच्चै त्यो घोडा चान्चुने घोडा होइन, खम्बाबाट निस्केको। मधुकर र मालती पक्कै खस्दैनन् भन्ने मनमा ढुक्क भएपछि म पनि मधुकरकै जस्तै गौरीलाई पछाडि राखेर उनीहरूकै पछाडि उठ्दथे। म र गौरी स्वच्छन्दसँग चारैतिर नदी नाला समुद्र पहाड झरना जङ्गल बादल हिउँ इत्यादिको मनोहर दृष्टि हेर्दै हावामा उड्न थाल्दथ्यौँ। मधुकर समुद्रको आधी आधी पुगे, आमा भन्दै जानुहुन्थ्यो, साथै म पनि गौरीका साथमा समुद्रको आधी आधी पुग्दथे। हामी अनन्त आकाशको मुक्त वायुमण्डलमा स्वच्छसँग चिलको जोडी जस्तै कावा खान्थ्यौँ। कहिले बादलमा पस्थ्यौँ, कहिले बाहिर खुल्लामा। चारैतिर अन्तहीन निलो र शून्य वायुमण्डल, तल विशाल निलो र गम्भीर समुद्रको मनको स्थिति एउटा अनौठो उल्लास भरिएको हुन्थ्यो। किन्तु अकस्मात आफ्नो पछाडि आँधीबेरी सुसाइजे सुसाउँदै प्रचण्ड वेगले लखेटेर आउन लागेका विकराल अनुहारका छवटी राक्षसीलाई देखेर मेरो सातो पुत्लो उड्दथ्यो। म आमाको काखमा लेप्चिन आइपुग्थे। गौरीसम्म पनि कता गई, त्यतिसम्म खोज खबर गर्ने पनि मलाई होस आवास भएन। ती छवटी मालतीका राक्षसनी दिदीहरू क्रोधले चुर भएर मधुकरको घोडाको पुच्छरमा झुन्डिए। आमा आफ्नै सुरमा भन्दै जानुहुन्थ्यो, म डर आशंका असफलताको क्रोधले छटपटिन थाल्दथे। मलाई यति रिस उठ्थ्यो कि मेरा दाँत बज्न थाल्दथे। तर म एउटा सानो 7-8 वर्षको केटो, उद्विग्न भएर समुद्रमाथि उडिरहेको मधुकर मालती र घोडाको पुच्छरमा समातेर झुन्डिएका छवटी भयङ्कर राक्षसनीहरूलाई हेरिरहनु बाहेक के गर्न सक्थे र? मेरो मुटुको ढुकढुक प्रत्येक सेकेन्ड तीव्र हुँदै जान्थ्यो। मेरो मनले पुरा अठोट गरिसकेको हुन्थ्यो, अब मधुकर 1, 2, 3 बाँच्न सक्दैन, त्यो एक्लो अनि ती 6-6 आमा, मधुकर मर्छ अघि, राक्षसले खान्छन् अघि? मेरो स्वर कापेकै हुन्थ्यो। समुद्र पारी पुग्न सक्यो भने उनीहरूको जोर चल्दैन, आमा भन्नुहुन्थ्यो। म आफ्नो सम्पूर्ण इच्छा शक्तिले मधुकरको घोडालाई छिटो छिटो अझ छिटो धकेल्न थाल्दथे। पुग्यो पुग्यो, अलिकति छ। मेरो उत्सुकता क्लाइमेक्सको चरमतिर बढ्दथ्यो। अब के हुन्छ? अब
अब मेरा अंग प्रत्यङ्ग बेहोशमा बटालिन थाल्दथे। शाबास मधुकरको हातले सुदर्शन चक्र घुमाएको तेज बिजुली जस्तै झम्कन्थ्यो। तत्कालै ती छवटी राजेशनीहरू एकै गुजुल्टो भएर समुद्रको विकराल पेटमा समाधिस्थ भए। मेरो हात अन्जानमै थपडी पिटेर नाच्न थाल्थ्यो। आमा, मधुमालती बाँचे हगी? आमा मुग्ध आँखाले मेरो त्यो विचित्र खुसी निहार्न थाल्नुहुन्थ्यो। मधुकरले सफलतापूर्वक मालतीलाई समुद्र पार गराएको खुसी मेरो हृदयमा यति अटाइ नअटाइ हुन्थ्यो कि आफ्नै गौरीलाई त्यो नबाडुन्जेल मेरो अजीर्ण सम्मान हुँदैन थियो। गौरी, मधुकरले त छनैजना राक्षसलाई मार्यो, मालतीलाई समुद्र पारी तार्यो। खुसीको आवेगमा झन्डी निसासिएर म गौरीको हात समातेर हल्लाउँदथे। साँच्चै? गौरी आधी खुसी र आधी अविश्वासको स्वरमा चिस्याउँथे र आफ्ना बडा बडा रिठाको गेडा जस्ता आँखामा कौतूहल भरेर मेरो खुसीले प्रदीप्त अनुहारमा हेर्दथे। त्यो बेला मलाई गौरी अत्यन्त राम्रो लाग्दथे। म एक एक गर्दै उसको गाला, चिउँडो, नाक, आँखा, ओठ, निधार अनि कपाल छुन्थे। मलाई उसलाई पनि आकाश पाताल घुमाउने इच्छा उठ्दथ्यो। तर खोइ मेरो घोडा, मेरो मन अलिअलि धमिलो भएर आउँदथ्यो अनि म बिस्तारै उसको हात समातेर भन्दथे, गौरी, मसँग त घोडा छैन, म पनि तिमीलाई मधुमालतीलाई जस्तै घोडामा चढाएर समुद्रमाथि बादलमा उडाउँथेँ नि, म पनि राक्षसनीलाई मार्थे। मेरो ओइलिएको अनुहार देखेर सायद गौरी द्रवित हुन्थे, उसको पनि मुख मलिन हुन्थ्यो अनि मेरो छातीमा टाँसिएर बडो फुल्याउने स्वरमा भन्थे, शङ्कर, तिमी क्या अहिले केटाकेटी नै छौ, पछि ठुलो भएपछि तिमी र म घोडामा चढेर बादलमाथि जाउँला नि, मलाई घोडा कसले किनिदिन्छ र? मलाई शङ्कै लाग्दथ्यो, किनकि मलाई घोडा किनिदिने काठको मानिस जति खोज्दा पनि छैनन् भन्ने कुरा मलाई केटाकेटी नै भए पनि थाहा थियो अनि मेरो बाबाले पनि मलाई घोडा किनिदिनुहुन्छ भन्ने म पत्यार गर्न सक्दिनँ थिएँ, किनकि मलाई बाबाले कुनै दिन पनि ख्याल खालको घोडा समेत किनिदिनु भएको छैन। म ल्याइदिइहाल्छु नि, मेरो बाबासँग धेरै पैसा छ, तिम्रो बाबा पो गरिब छ, मेरो बाबालाई भनेर म घोडा किन लाउँछु नि अनि भइगयो। वास्तवमा गौरीको यो अभिमान कुनै फोस्रो अभिमानको आधार थिएन, उसको र मेरो आर्थिक स्थितिमा पूर्व पश्चिमको अन्तर थियो। सहर बाहिर नै भए पनि उसको घर धेरै ठुलो झिलिमिली, उसको घरमा मोटर पनि थियो, मेरो सानो कुचुक्क परेको खुम्री बुढी जस्ती। गौरी राम्रा राम्रा फ्रक गहना लाएर कपाल पनि बास्न आउने तेल रिबनले सजाएर फरक फुरुक पार्दै यताउता उड्थे। उसको अगाडि म के भनौँ, खोइ नयाँ सडकको झिलिमिलीको अगाडि मखनटोलको रछान गल्ली, यस्तो बिचमा पनि असाधारण स्नेह आश्चर्यको कुरा थियो। तैपनि गौरीको यो आश्वासन मेरो पुरुष आत्मालाई अतिसह्य हुँदैन थियो। मधुकरलाई पनि त घोडा मधुमालतीले किनेर दिएकी होइन, आफ्नो पुरुषार्थले उसले 100 मन फलामको चिउरा खाएर, 100 मन दुध पिएर, 100 फेरा डन्डी पेलेर अनि एकैचोटि मफटिकको खम्बा फोडेर निकालेको हो नि। मेरो पुरुष अभिमान गर्जन्थ्यो, नै म तिमीले किनेको घोडा लिन्न। मेरो त्यो अप्रत्याशित इन्कारीमा गौरी जिल्ल पर्थे, सायद दुखी पनि हुन्थे। किन? मधुकरलाई मालतीले दिएको हो र, उसले त आफै ल्याएको, म पनि ठुलो भएपछि आफै खोजेर ल्याउँछु, कहाँबाट ल्याउँछु नि? गौरीले प्रश्न गर्थे। ओ, त्यो बादलमाथिको सहरबाट। साँच्चै? मेरो त्यो अनौठो जवाफबाट गौरी साँच्चै जिल्ल पर्थे। ऊ भन्थे, कसरी जान्छौ नि त्यति माथि? किन? ऊ त्यो डाँडामा जान्छु अनि आकाश हातैले भेटिहाल्छु नि। म शिवपुरीको डाँडालाई देखाएर यसरी जवाफ दिन्थे कि मेरो मन निमित्त त्यति काम त हात्तीले जिरा खान जस्तै नै थियो। अनि हामी मुग्ध भएर त्यो निलो अन्तमा छिनछिनमा रूप बदल्दै, हावाको गतिसँग यता र उति खेल्दै, कपासका फुलहरू छरिए जस्तै फाटाफुट बादलका टुक्राहरूलाई हेर्न थाल्दथ्यौँ। गौरीलाई पुरा पत्यार भइसकेको थियो कि त्यो बादलमाथि एउटा सहर छ, कि सहरमा एउटा घोडा छ जसलाई म ठुलो भएपछि गएर ल्याउनेछु। अनि दुवैजना मधुकर र मालती जस्तै त्यसमा चढेर म समुद्रमाथि बादल पारी आकाशको छातीमा उड्नेछौँ। रातमा कति चङ्ख भएर बस्दा पनि मधुकर निदाइहाले, आमा भन्नुहुन्थ्यो, र विष्णु भगवान्को दूतहरूले मालतीलाई स्वर्गको विमानमा हालेर उडाए। जाने बेलामा मालतीले मधुकरलाई बिउझाउने धेरै प्रयास गरिन्, तर मधुकर बिउझेनन्, मालतीलाई अर्काले चोरेर लग्यो। मैले देखेँ,
मधुकर उठेर मालतीलाई नपाउँदा क्रोध क्षोभ र ग्लानीले बौलाउन थाल्यो। उसको भन्दा बढी क्रोध मलाई उठ्यो, किनकि म त त्यो बेला बिउजेकै थिएँ अनि अहिले पनि त्यो बैमान विष्णुका दूतहरू पनि देख्दथे। उडिरहेको विमानभित्र कि मालतीका विफस आँसुहरू पनि देख्दथे अनि मधुकरको शोक पनि। मलाई चिच्चाएर मधुकरलाई त्यो विमान देखाइदिने मन हुन्थ्यो, तर मेरो आवाज ज्यादै सानो हुन्थ्यो। निराश भएर म मधुकरको हातबाट चक्र खुसेर त्यो विमान बोक्ने चोरहरूलाई एक एक गर्दै गिरिदिने उत्तेजनाले छटपटाउँदै हातमा चक्र लिएर जम्डिन पनि हाल्थे। अनि फेरि सोच्थे, तिनीहरू मरेपछि त मालती पनि विमानबाट खसेर पहाडमा बजिहाल्छ नि। त्यसैले म हात रोक्दथे। मलाई अकस्मात अर्कातिर सम्झना जान्थ्यो, मालतीलाई जस्तै कुनै विष्णुको दूत आएर गौरीलाई पनि लग्यो भने। मेरो मुटु आशंकाले काँप्दथ्यो। म एक्कासी किताब सुन्न छोडेर आमालाई आश्चर्यमा डुबाउँदै गौरी कहाँ दौडन्थे। गौरी आफ्नो ठुलो चोकमा खिटखिट हाँस्दै सानो बाइसाइकलमा चढेर घुमिरहेकी हुन्थे। मेरो मन केही ढुक्क भए पनि मुटु अझै छिटो छिटो चलिरहेको हुन्थ्यो। गौरी, म डर र खुसी मिसाएर हतारिएको स्वरमा भन्थे र बाइसाइकलको डन्डी समात्दथे। मलाई देख्न साथ गौरीको अनुहार प्रदीप्त हुन्थ्यो, स्वरमा सहनाई बज्दथ्यो। शङ्कर, तिमी बाइसाइकलमा चढ्दैनौ? ऊ मलाई बाइसाइकल दिन्थे, म चढ्न खुट्टा मात्र के उचाल्दथे। माथि बरन्डाबाट एउटा बाँस चिरिए झै चिरिएको आवाजले मेरो रगत जमाइदिन्थ्यो। ए, त्यो बाइसाइकलको सत्यानाश पारिसकियो राक्षसनीले, टोलभरिका माग्नेहरूलाई ल्यायो सुम्पायो। ए काले, ए माइला, को छ हत हल? ए सत्यनारायण, त्यो बाइसाइकल छिडीमा हालेर ताल्चा मारिदे। भए भरका अभागी मोराहरूलाई घरमा ल्याउँछे यो सत्यानासी। वास्तवमा त्यहाँ म एउटा भए कुनै टोलभरिका मोरा हुँदैन थिए, तर गौरीको फुपूको आँखामा म सायद एकबाट अनेक रूपमा हुन्थे। उनको आवाजका साथै तिनजना नोकर तिनतिरबाट झम्टेर जबरजस्ती बाइसाइकल मबाट खोसेर लग्दथे। त्यति बेला मेरो बादलको सहरमा गएर घोडा ल्याउने, त्यसमा गौरीलाई चढाएर समुद्रमाथि उड्ने बहादुरी जोस सबै बाफ जस्तै उडेर जान्थ्यो। म असहाय दिन झै नोकरको त्यो रुखु व्यवहार सहन्थे। मेरो भित्र असह्य चोटको अनुभव भएर आँखा टल्पलाइहाल्थ्यो। मेरो आँखामा टल्पलाएको आँसु देखेर गौरी पनि दुखी हुन्थी सायद। ऊ मलिन अनुहार लाएर मेरो नजिक आउँथी र मेरो हात समातेर भन्थे, शङ्कर, त्यो मेरो दिदी आमा नि असाध्यै नजाती, मलाई सधैँ तिमीसँग खेल्यो भनेर गाली मात्र गर्छ बुढी। तिमी गरिबको छोरा रे हो, तिमी गरिब हो। म के जवाफ दिउँ, म गरिब र गौरी धनी किन, अनि मैले गौरीसँग खेल्न हुन्न? यो मेरो सोच्ने विषय नै थिएन। मलाई त यही थाहा थियो कि गौरी गौरी हो र उसलाई भोलि पर्सि बादलमाथिको सहरमा उडाउनु पर्छ अनि घोडामा राखेर समुद्र नाग्नुपर्छ। चिन्ता नगर न शङ्कर, त्यसले भनेर म मान्दिनँ के, बुबा मुमाले भनेको पनि मान्दिनँ, आखिर गौरी आफै निश्चय गर्थे। अनि हामी दुवै हातमालो गर्दै बगैँचामा सानो पोखरीको ढिलमा आएर उभिन्थ्यौँ र पानीमा परेको उल्टो छायामा परस्पर मुख हेरेर हाँस्दथ्यौँ। अनि अगाडिको आलु बखडाको हाँगामा तलमाथि गर्ने धोबिनी अथवा पोखरीमा सल्याङ बल्याङ गर्ने राता पहेँला माछाहरूमा मुग्ध भएर हेर्थ्यौँ। शङ्कर, तिमी घोडा लिन कहिले जाने? सायद पानीमा परेको सेतो बादलको एउटा टुक्राको छायाले गौरीको स्मृतिमा कहिलेदेखि पुरिएको कुरा कोट्याइदिन्थ्यो। ऊ एक्कासी प्रश्न गरेर मनको स्थिति खलबलाइदिन्थे। मलाई त्यो विस्मित घटनाले फेरि खिन्न पार्थ्यो। गौरी, मधुमालतीलाई त विष्णुले चोरेर लग्यो नि, म बोझिलो स्वरमा भन्थे। किन, मधुकरले विष्णुलाई पिटेन? ऊ त निदायो, नसुत्न खोज्यो तर पनि सुतेछ, फसाद पर्यो, अब उनीहरूको भेट हुन्न अघि? एक्कासी गौरी पुर्खिनी बुढी जै भनेर सुत्थे, फसाद पर्यो। त्यस दिन म गौरी कहाँबाट घरतिर फर्कदा मनमा एउटा अटर र बोझ बोकेर फर्के। भित्र छातीमा कता कता दुखे झै लाग्दथ्यो अनि आँखा कता कता भरिए झै। मलाई गौरी कि बुढी दिदी आमादेखि भित्रभित्र रिस उठिरहेको थियो। मलाई उसले किन लडाइदिए? मैले उसको बाइसाइकल चढेको हो र, त्यो त गौरीको बाइसाइकल पो त। तिमी चढ्दैनौ शङ्कर, चढ न, गौरीले नै जिद्दी गरी अनि उसैले मेरो हात समातेर बाइसाइकलमा चढाए अनि आफू पछाडिबाट धकेल्न थाली।
म अविस्मरणीय आनन्दले बाइसाइकलमाथि चढेर आफूलाई घोडामा चढेको मधुकर भन्दा कम ठुलो अनुभव गर्न थालेको थिइनँ। आखिर मेरो पनि त पछाडि गौरी मालती थिए, किन्तु एक्कासि मेरो सम्पूर्ण सुख स्वप्न त्यो राक्षसनी दिदी आमाले भत्काइदिए। मलाई बाइसाइकलबाट लडाइदिए अनि गौरीलाई पनि गालामा चड्कन दिए, यो राक्षसनी, यो सत्यानासी। त्यसपछि भुइँबाट भर्खरै उठेर लुगाको धुलो झार्न लागेको मलाई आँखा तरेर भने, यी मान्ने मुराहरूको सङ्गतमा लागेर अबदेखि सानो मैयासँग खेल्न नआउनु, जा घर अबदेखि आइस भने। म बिस्तारै सडकको ठुलो ढोकाबाट बाहिर निस्केँ अनि भरिएका आँखाले ढोकाको डन्डीबाट भित्र हेरेँ। गौरी मतिर नै हेरिरहेकी थिए। तिमी हाम्रो दिदी आमाको घरमा कहिले नआऊ है शङ्कर, त्यो त बोक्सी बुढी हो, गौरी हात हल्लाइ हल्लाइ भन्दै थिए। अनि दिदी आमा बुढी र गौरीको बुबा माथि बरन्डामा उभिरहेका थिए। हेर मलाई गाली गरे कि, यो मोरो माग्ने छिमेकको छोरा भार्न आँट्यो तिमीले, छोटाको हावा लागेपछि बडाको स्वभाव कताबाट होस्, यी छोटाको टोल नछोडेसम्म यिनले छोड्ने होइनन्, दिदी आमा बुबासँग भन्दै थिए। मेरो सानो मगजमा पनि त्यति बेला दुःख, क्रोध र क्षोभले एकैपटक भुमरी उठायो। के गरौँ, मधुकरको हातको सुदर्शन चक्र बिजुली चम्केझै चम्क्यो। तत्कालै ती मालतीको राक्षसनी दिदीहरू समुद्रको पेटमा आमा भन्नुहुन्थ्यो अनि म मालतीका दिदीहरूको ठाउँमा गौरीको दिदी आमालाई हेर्ने इच्छा गर्थे। बोक्सी बुढी, गौरी तिमी म कहाँ आउँछौ, आऊ है त, म कराए। ल ल म भोलि पर्सि आउँला। म त्यहाँबाट आफ्नो घरतिर आएँ। मन त त्यसै भरिएको छँदै थियो। आमाको अगाडि पुग्न साथ मेरो मुटुको भक्कानो त्यसै फुट्यो। म आमाको काखमा घुप्टो परेर रुन थालेँ। किन बाबु, के भयो, आमाले अनौठो मान्नुभयो। त्यही गौरीको दिदी आमा बुढीले त हो नि, अर्कालाई लडाइदिई अनि गौरीसँग खेल्न नआऊ भनेर गाली गरे। म रुँदै रुँदै बेली बिस्तार लाउन थालेँ। तँ अर्का कहाँ खेल्न किन जानु त, आफ्नो घरमा खेल्न, आमाले त्यति मात्र भन्नुभयो। तर एक क्षणको लागि उहाँको अनुहार विकृत थियो। उनीहरू ठुला बडा मान्छे, उनीहरू कहाँ नजानु। तर उनीहरू किन ठुला बडा अनि हामी किन छोटा, यो प्रश्न त्यति बेला मेरो गिदीमै चढ्न सक्दैन थियो। गौरी त ठुला बडा होइन नि, ऊ त गौरी नै हो, ऊ त म जस्तै हो नि, ठुला बडा कसरी हो। त्यसै दिन बेलुकी मलाई किन किन जाडो जाडो लागेर आयो। मैले आमालाई बताएँ। आमाले मेरो निधार गाला एक एक गरी छामेर मलाई ओछ्यानमा सुताएर सिरकले गुटुमुटु पारिदिनु भयो। म उठ्न खोज्दाखेरि पनि मलाई त्यसो गर्न दिनु भएन। बेलुकी बा आउनु भएपछि आमाले बासँग भनेको मैले सुने, छोरालाई त बेफुङको ज्वरो छ। म रातभर इन्तु नचिन्तु रहेँ। भोलिपल्ट बिहान मलाई मेरो शरीर कस्तो कस्तो लाग्यो। गौरी कहाँ पुग्न मेरो प्राण छटपटाउन थाल्यो। तर उठ्न खोज्दा तिग्रा कामै झै मलाई लाग्यो। अनि हिजो आमाले बासँग भनेको कुरा सम्झे, मलाई बेफुङको ज्वरो छ, मलाई ज्वरो छ, तर गौरीसँग खेल्ने इच्छा पनि सानो छैन। गौरी त्यति बेला के गरिरहेकी होली, ऊ बगैँचाको चारैतिर बसेर पोखरीको माछालाई स्याबजी दिइरहेकी होली। जबरजस्ती उठ्न खोजे, तर त्यसै बखत आमा टुप्लुक आइपुग्नु भयो र मलाई फेरि ओर्नेले गुटुमुटु पारेर सुताउनु भयो। तर मेरो मन भने गौरीको वरिपरि मडारिरहेको थियो। गौरी साँच्चै त्यति बेला के गरिरहेकी होली, साँच्चै ऊ केवारोको पातले जाएको फुल टिपेर मलाई पर्खिरहेकी भए। आमा म गौरी कहाँ नगए ऊ यहाँ आउँछ, हो आमा, मैले आमासँग सोधेँ। ओ आउँछ लौ ज्ञानी भएर सुत, आमा जानुभयो। अब मलाई अलिक ढुक्क भयो, म ज्ञानी भएर सुतिराखेँ गौरी आउँछ भनेर। तर तीन चार दिन ज्ञानी भएर सुत्दा पनि गौरी आइन। आमा गौरी किन नआएकी, आउँछ लौ अब चुप लागेर सुत ज्ञानी भएर। म चुप लागेर सुते तर गौरी आइन। बिहान उज्यालो बोकेर आउँथ्यो तर गौरी आउँदिन थिए, किन आइन गौरी। म आमाको कथा पनि सुन्दै थिएँ। रानी मधुमालतीले राजा मधुकरलाई एउटा मुरली दिएर स्वर्ग गइन्। राति मधुकर जब मालतीलाई डाक्न मन लाग्दथ्यो अनि मुरली बजाउँदथे, त्यो मुरलीको स्वर सुनेर मालती आउँदथिन्। आमा किताब पढेर भन्न थाल्नुभयो, तर मसँग त बाँसुरी नै छैन, त्यसैले गौरी नआएकी होली, मुरली बजाएपछि गौरी पक्कै आउँछ, तर खै मसँग मुरली, आमा हामीलाई मधुकरको मुरली ल्याइदिनुहोस् न, म पनि बजाएर गौरीलाई डाक्छु नि, मुरली बजाएपछि गौरी आउँछ है आमा। मेरो कुरा सुनेर आमाले मलाई अनौठोसँग हेर्नुहुन्थ्यो।
तर अन्त्यमा मेरो दिपी यतिसम्म बढ्यो कि उहाँले हाम्रो छिमेकको पराजुली पण्डित कहाँ गए चराउने गोपेलाई भनेर एउटा मुरली बनाएर नदी सुखै पाउनु भएन। म पनि अब मुरली पाएर आफैलाई मधुकर राजा नै सम्झन थालेँ। अब के छ, भरे साँझ हुन्छ अनि मैले मुरली बजाएँ भने त गौरी आइहाल्छे। बस त्यो सन्ध्याको प्रतीक्षामा मेरो मुटु उफ्रिन थाल्यो। सन्ध्या आए कि त गौरी पनि आए। बिस्तार बिस्तार त्यो प्रतीक्षाको घडीको अन्त्य भयो। बिस्तारै सन्ध्याले मेरो झ्यालभित्र खुट्टा हाले अनि बिस्तारै ऊ त्यहाँबाट भागे पनि। मेरो हृदयले धैर्य छोड्यो। अब मुरली बजाए कि त गौरीले कोठाभित्र पाइला हाले। साँच्चै नै त्यो सन्ध्याको धमिलोमा मेरो एकान्त कोठामा मुरलीको स्वर फुट्यो। मेरो सास मुरलीमा प्राण फुक्दै आँखा ढोकाबाट पस्ने गौरीको प्रतीक्षामा थियो। अब आए गौरी, अब पसी गौरी। म बाँसुरी जोर जोरसँग फुक्न थालेँ। मेरो घाँटी सुकेर सासभित्रै रुमलिन थाल्यो, तर गौरी आएन। मेरो आँखा ढोकामै टाँसिन पुग्यो, तर पनि गौरी आएन। मैले अरू जोरले बाँसुरी फुकेँ। बाँसुरीबाट घाँटी सुकेको मानिसले चिच्याए जस्तै स्वर निस्कियो, तर गौरी आएन। तिन दिन मुरलीले चिच्याएर डाक्दा पनि मालती गौरी आएन। बिस्तार बिस्तार मन मुरलीबाट मरेर गयो। मुरली त्यसै छेउमा मिल्किरहेको थियो, तर उठाएर त्यसमा प्राण भर्ने इच्छा हुँदैनथ्यो। गौरी आइन, मुरलीको स्वरले पनि ऊ आइन। मलाई ज्यादै नरमाइलो लाग्यो। आमा, गौरी आइन, किन आइन आमा? म आमासँग बराबर सोध्न थालेँ, तर आमाले के जवाफ दिने र बिचरा। उहाँ भरिला आँखाले मलाई हेरिरहनुहुन्थ्यो। एक दिन बिहान जब मैले उठ्न खोजेँ, त्यसबेला मैले आफ्नो तिग्राहरू पहिले जै कामेको अनुभव गरिनँ। आँखा पनि तिर्मिराए झै लागेन। मेरो मनमा अपार आनन्द भयो। अब गौरी म कहाँ नआए पनि के भयो र? म उस कहाँ जान सक्दिनँ र? मलाई अब निको भइहाल्यो नि। म प्रबल उत्साह र अधीर भएर आमालाई पर्खन थालेँ। आमा आएपछि सोधेर गौरी कहाँ जान। आमा, अब त गौरी कहाँ जाने है? मलाई अब निको भइहाल्यो? आमा आउन साथ मैले सोधेँ। लौ लौ, अब दुई दिनपछि जाउँला, अहिले चुप लागेर सुत, आमा भन्नुहुन्थ्यो। तर मलाई लाग्यो त्यो दुई तिन दिन यति टाढा छ कि त्यसलाई हात पसारेर पनि भेटाउन सक्दिनँ। हो आमा, पर्सि है त? लौ लौ, पर्सि। आमा आफ्नो काम गर्न जानुभयो। अधैर्यले म गौरी कहाँ जाने पर्सिको प्रतीक्षा गर्न थालेँ। पर्सि जब सूर्यको सुनौलो किरणको घोडा चढेर बिहान हाम्रो आँगनमा ओर्लन्छ, अनि म गौरी कहाँ दौडन्छु। तर यतिका दिनपछि उस कहाँ जाँदा एउटा घोडा लिएर जान पाए त ऊ कति दङ्ग पर्थे। उसले मलाई यतिका दिनसम्म किन नआएको भनेर सोध्न पनि सक्दिनँ। सोधे पनि के त, म भनिहाल्छु नि, यही घोडा लिन गएको थिएँ भनेर। अनि ऊ छक्क पर्छे, कति मजा हुन्छ, कति मजा है। बस घोडाको धुन चढ्यो। आमा, बालाई हामीलाई मधुकरको घोडा किन भनिदिनुहोस् न। त्यसै दिन मैले आमासँग मात पेश गरेँ। मेरो अनौठो मागले आमा एकपटक लाठी जस्तो हुनुभयो, तर उहाँले केही पनि बोल्नु भएन। आमा है भन्या, हामीलाई मधुकरको घोडा। मेरो जिद्दी भने रात जति जति छिपिन्थ्यो, उति उति त्यसको साथमा छिपिन्थ्यो। आखिर मेरो हृदयमा मधुकरको घोडाको गौरीलाई घोडामा चढाएर बादलमाथि उड्ने कुराको यति गहिरो छाप पसिसकेको थियो कि त्यसलाई मेट्न ब्रह्मले पनि समर्थ गर्न सक्दैनथे। त्यसमाथि मलाई पर्सि गौरी कहाँ जानु थियो। यदि पर्सि दादा घोडा लगेर उसलाई दिन पाइन भने त के रमाइलो र? त्यसैले मेरो जिद्दी ज्यादै बढ्यो, यतिसम्म कि आमा पनि ज्यादै दिक्क हुनुभयो। त्यसै राति मैले सुने आमा बासँग भनिरहनु भएको थियो, यो बिरामी भएदेखि त कस्तो जिद्दीवाल भइरहेको छ, यति हैरान पारिसक्यो मलाई। आज बिहानदेखि घोडा घोडा रटेर टिक्न खानु दिनु छैन। के घोडा? यो बाबाको स्वर थियो। कुनै के हो घोडा रे? अस्ति मधुकरको मुरली भनेर त मास गर्यो र एउटा बनाउन लगाएर दिए, दुई तिन दिन बजायो अनि कता फ्याँक्यो, अब आजदेखि घोडा रे। यो सबै सङ्गत गुनाको फल हो। ठुला बडाको सङ्गतको विष त महामारी फैले झै पो फैलिन्छ त। यसले हामी जस्तालाई त प्राण चुस्छ। त्यो घरको हावाबाट जति सक्छौ पर राख भने मान्दिनौ तिमी। यसै गरी आज घोडा र भोलि मोटरको फरमाइस गर्न थाल्यो भने? बाको स्वर बिल्कुलै ओइलिएको थियो। के गर्नु, केटाकेटी त्यहाँ माथि बिरामी, फेरि आजसम्म दिन पनि केही सकेका छैनौ। आमा र बाको कुरा के हो मैले बुझिनँ र बुझ्ने चासो पनि थिएन। मैले उहाँहरूको कुराबाट यति नै बुझेँ कि आमाले बाबासँग भनेर मलाई एउटा घोडा किनिदिन लगाइ छाड्नुहुन्छ। आफूले त्यतिभन्दा बेसी अरू बुझ्नुपर्ने पनि थिएन। बस अब घोडा आयो, अब म पर्सि गौरी कहाँ पुगेँ, बस
कति आनन्द। नभन्दै त्यसको भोलिपल्ट बेलुकी आमाले मेरो हातमा घोडा ल्याएर दिनुभयो, सानो सानो निरपानी रङको सुन्दर वायुपङ्खी घोडा, तर प्लास्टिकको। मेरो मन केही खिसिक्क भयो, ख्याल ख्यालको त गौरीसँग बाइसाइकल पनि छ नि। तर तत्कालै मेरो मनमा अभिमान आयो, कहाँको घोडा कहाँको त्यस्तो जाबो बाइसाइकल। अब रह्यो साँच्चीको र ख्याल ख्यालको। साँच्चीकैको घोडा त ऊ त्यो बादलमाथिको सहरमा पो छ त, जसलाई म भोलि पर्सि ठुलो भएपछि गएर ल्याउँछु। तिमी अहिले केटाकेटी नै छौ कि, गौरी पनि त यसै भन्थ्यो मलाई। आखिर त लामो पर्खाएपछि पर्सिको पनि एक दिन अन्त्य भयो। सूर्यको बिहान ल्याउनुभन्दा अगाडि गएर मैले आमालाई जिझालेँ, आमा आज पर्सि होइन, हामी गौरी कहाँ जाने है आमा? है अहिले अलि होइन, अब दुई दिन पख न अनि त्यसपछि जानु। अब आमाको गौरीलाई भेट्न जाने अझै पर्सि भन्ने बहाना मैले पर्खिरहेन। अब उठ्दा त मेरो खुट्टा काँप्दैनन्, आँखा पनि तिरमिराउँदैनन्। सबभन्दा ठुलो कुरा त के हो भने, गौरीलाई पनि जिल्ला पार्न मसँग घोडा थियो, सानो सानो निरपानी रङको सुन्दर प्लास्टिकको वायुपङ्खी घोडा। बस म बेलुकी पख त्यसलाई काखी च्यापेर उसको घरतिर दौडेँ। वैशाख महिनाको सिरसिरे बतासले मेरो मन र शरीर दुवै खुब फुर्तिलो थियो। मेरो घरबाट गौरीको घर त्यही 500 हात जति पुग्न पुग होला। मलाई त्यति बेला जाबो पार गर्न पनि कति बेर लाग्थ्यो र एकै सासमा म उसको सडकको ठुलो ढोकामा पुगेँ। आज मलाई त्यहाँको रमझम देखेर आश्चर्य लाग्यो। ढोकाको दुईतिर अबिर फुलले पूजा गरेर त्यसै गर्ने सिँगारेर पानी भरिभरि भएको चाँदीको गाग्री त्यसरी राखेको मैले पहिले कहिले पनि देखेको थिइनँ। के होला भनेर म आश्चर्यमा परे। यो के गरेको दाई भनेर मैले गोरे दाईलाई सोधेँ। उनले भने, किन किन तिमीलाई के सानो मैयाहरू जाने रे के? गोरेले जर्कटिएको स्वरमा भन्यो। उनीहरूको व्यवहार म प्रति त सधैँ नै नराम्रो नै हुन्थ्यो, तर मलाई उसले दिएको जवाफ मेरो कानमा गुन्जिरहेको थियो। सानो मैया जाने, कहाँ जाने? मनमा खुल्दुले लिएर म भित्र जान बढे, तर सिधै ढोकेले मलाई छेक्यो। भित्र जानुहुन्न, मैया अहिले यहीँ आउँछिन्। म विमूढ भएर त्यही उभिरहे। त्यसबेला एउटा नयाँ मोटर भित्रतिरबाट ढोकातिर बग्दै आयो, ढोकामा आएर थामियो। मैले देखेँ गौरीको बुबाले गाग्रीमा पैसा हाल्न लागे, गौरी मोटरभित्र थिए। गौरी, म मोटरतिर हुत्तिएँ अनि मोटरको झ्यालमा झुन्डिएर कराए, हामीले घोडा ल्याछ बाबै, मधुकरको घोडा। खोइ, गौरी खुसी र उत्सुक भएर मतिर झम्टे। मैले काखीमुनिबाट घोडा झिकेर उतिर लम्काएँ, तर एक्कासी मेरो जिउमा धक्का लागे जे मलाई लाग्यो। म उति पर पछारिन पुगे, मेरो घोडा मेरो हातबाट उछिटिएर 10 हात पर सडकमा पछारियो। मैले झटपट भुइँबाट उठेर धुलो टकटक्याउँदै उतिर हेरेँ, मोटर बिस्तारै बग्दै थियो। झ्यालमा उभिएर मतिर हेरिरहेकी गौरीलाई एउटी जर्खरिएकी आइमाईको हातले मोटरभित्र घिच्यायो। देख्दा देख्दै सडकको माझमा असहाय लेटिरहेको मेरो निरपानी रङको सुन्दर आलुको घोडालाई आफ्नो भयानक पाङ्राले किचिमिची पार्दै मोटर अगाडि बढ्यो। त्यसै बेला मेरो कानमा आवाज आयो, शङ्कर, यो क्या छोटाहरूको छिमेक रे? हाम्रो दिदी आमाले भन्या, यहाँ छोटाहरूको सङ्गतले म बिग्रिए रे क्या, त्यसैले हामी घर सरेको हो। साँच्ची, अब म यहाँ कहिले आउन्न, तिमी पनि नआउने हाम्रो घरमा? दिदी आमाको हातबाट छुट्न बल गर्दै मोटरभित्र हात हल्लाएर भन्दै गए। उसको स्वर बिस्तारै मलिनिँदै गयो। किन किन मलाई त्यति बेला भित्रैदेखि रुन मन लागेर आयो। अब गौरी यहाँ कहिले आउन्न? मेरो आँखा आँसुले धमिलो भयो। त्यही धमिलोमा मैले हेरेँ पर आफैभित्र गौरीलाई, मेरो मालतीलाई पचाएको कालो भयङ्कर दानव मोटर सडकको छातीमा चिप्लिँदै थियो, अनि त्यहाँ सडकको बिचमा मेरो सानो निरपानी रङको सुन्दर आलुको घोडा, मधुकरको वायुपङ्खी घोडा, त्यो कालो दानवको भयङ्कर पाङ्राले किचिमिची भएर असहाय लेटिरहेको थियो। हवस् त, यो थियो कथाकार रमेश विकलको रचना मधुमालतीको कथा। अर्को हप्ता पनि यसरी नै नयाँ कथाको साथमा आउने बाचाका साथ अहिलेको लागि चाहिँ भने मैले बिदा माग्नुपर्ने हुन्छ। 1 घन्टासम्म मलाई प्राविधिक रूपमा साथ दिने मित्र कृष्णजीलाई धेरै धेरै धन्यवाद दिँदै म अहिलेको लागि बिदा माग्न चाहन्छु। तपाईँ भने टाइम्स FM 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला। हस्त, नमस्ते, शुभरात्री।